ह्यान्जेसिजे ह्यान्जेसिजे भनेको चाहिँ वर्तमान काल है। वर्तमान काललाई चाहिँ हामीले कोरियनमा ह्यान्जेसिजे भन्यो, प्रेजेन्ट टेन्सलाई चाहिँ। यसमा चाहिँ हामीले के पढ्नुपर्छ भन्दाखेरि चाहिँ मेन गरी चाहिँ अब यसमा चाहिँ हामीले कोरियनमा मेन गरी बुझ्नुपर्ने चाहिँ भाषा 3 प्रकारको हुन्छ है। कोरियनमा चाहिँ भाषा 3 प्रकारको हुन्छ भनेर बुझ्नु पर्यो है। एउटा औपचारिक भाषा, अर्को अनौपचारिक भाषा र अर्को ठाडो भाषा। जसमध्येमा हामीले चाहिँ आज औपचारिक र अनौपचारिक भाषालाई चाहिँ हल्का हेर्नेछौँ। ह्यान्जेसिजे भनेको वर्तमान काल, फर्मल सिस्टम मतलब फर्मल है। फर्मलमा चाहिँ हाम्रो पर्यो औपचारिक भाषा। थोक्सा प्लस बनिदा सुन्निदा भनेको चाहिँ छु छ छिन भनिएको छ। छु छ छे छ छौँ छिन यस्तै हुन्छ। यसमा चाहिँ हेर्नुहोस् है, यदि थोङ्सा भनेको चाहिँ भबको अन्तिममा कन्सोनेन्ट इन्डिङ छ भने चाहिँ हामीले सुम्निदा प्रयोग गर्छौँ है। कन्सोनेन्ट इन्डिङ छ भने सुम्निदा र भवेल इन्डिङ भएमा चाहिँ हामीले यसलाई बनिदाको प्रयोग गर्ने भनिएको छ। हेर्नुहोस्, जस्तै मक्ता भनेको एउटा भिएसटी हो। मक्तामा चाहिँ हामीले ता काट्यौँ, मक मात्र बनायौँ। यसमा बनिदा सुम्निदामा के लाग्यो त, मक भनेपछि कन्सोनेन्ट इन्डिङ भयो। कन्सोनेन्ट इन्डिङ भए पछाडि सुम्निदा लाग्यो। सुम्निदा लगाएर हामीले मक्तालाई मक सुम्निदा बनायौँ। मक सुम्निदा बनाएपछि खान्छु, खान्छ, खान्छे, खान्छौ, खान्छिन, खानुहुन्छ हुँदै गयो है। इत्ता भनेको हुनु, इत्ताको पनि ता काट्यौँ, इत मात्र भयो। बनिदा सुम्निदामा सुम्निदा लाग्यो किनभने त झुन्डियो है। त झुन्डिएपछि कन्सोनेन्ट इन्डिङ भयो। कन्सोनेन्ट इन्डिङ आउने बित्तिकै हेर्नुहोस् त सुम्निदा लगाउने भनिएको छ। त्यही भएर सुम्निदा भनेको छ। सुदा भनेको लेख्नु, प्रयोग गर्नु, तितो हुनु है। मिनिङहरू आउँदैन भने चाहिँ मैले अर्को मेरो प्लेलिस्टमा गरेर विमी भन्ने एउटा मैले प्लेलिस्ट बनाइदिएको छु। त्यसमा चाहिँ च्याप्टर वाइज मिनिङहरू पर्ने छ, तपाईँले त्यसबाट नै हेर्न सक्नुहुन्छ। सुदा भनेको तितो हुनु, प्रयोग गर्नु है, लेख्नु भयो। सुदाको बनिदा काटेर सु मात्र बाँकी रह्यो। यसमा बनिदा सुम्निदा लगाउँदा चाहिँ बनिदा लाग्यो किनभने चाहिँ यो चाहिँ भवेल इन्डिङ भयो। हेर्नुहोस्, भवेल इन्डिङ भएमा बनिदाको प्रयोग गर्ने, बनिदा लगायो। लेख्छ, लेख्छु, लेख्छिन् यस्तै हुने भयो। यो चाहिँ फर्मलमा है। यो चाहिँ फर्मलमा बनिदा सुम्निदा लगायो। अब चाहिँ इन्फर्मल औपचारिक भाषामा चाहिँ हामीले लगाउनु पर्छ भेएसटी प्लस अयो, आयो, ययो, हेयो है। भेएसटी प्लस अयो, आयो, ययो, हेयो र यो। अब यसलाई चाहिँ कहाँनिर लगाउने भनेदेखि चाहिँ हेर्नुहोस् है त, यहाँ भेएसटीको दा हटाउने, भेएसटीको दा हटाएर अयो, आयो, ययो, हेयो, यो चाहिँ जोडेर चाहिँ इन्फर्मलको क्रियापदहरू बनाउने है। क्रियापदहरू छ। अब सेन्टेन्सहरू बनाउनको लागि चाहिँ यसको प्रयोग गर्नु पर्यो। अब कुन बेला अयो प्रयोग गर्ने है, कुन बेला अयो प्रयोग गर्ने, कुन बेला आयो, कुन बेला ययो, कुन बेला हेयो र कुन बेला यो प्रयोग गर्ने भन्ने कुरा चाहिँ कसरी पत्ता लगाउने भनेदेखि चाहिँ हेर्नुहोस् है त, यदि भेएसटीको दा काटेर अन्तिममा है, अन्तिममा चाहिँ यति बाँकी रहन्छ अ, उ, उही र ए बाँकी रहन्छ भने र फाछिम पनि झुन्डेर आउँछ भने त्यसमा चाहिँ हामीले अयोको प्रयोग गर्ने है त। कसरी भनेदेखि जस्तै मक्ता लेख्यौँ, मक्ताको ता काट्यौँ, मक मात्र बाँकी रह्यो। यसमा चाहिँ कमा इन्डिङ भयो, मतलब चाहिँ फाछिमा आयो। फाछिमा आउने बित्तिकै हामीले के लगाउँछौँ त, अयो लगाउँछौँ। त्यही भएर हाम्रो मगयो भयो है। मक्ता भनेको खानु, मगयो भयो भने चाहिँ अब चाहिँ खान्छु, खान्छ, खान्छे हुँदै गयो। सदा भनेको उभिनु, सदा उभिनुको दा काट्यौँ, स मात्र भयो। सदामा चाहिँ अब स अयो नलगाएर सयो मात्र लगाइयो किनभने चाहिँ हेर्नुहोस् है त, मैले तपाईँले ब्राकेटमा लेखिदिएको छु। अलगत्तै अ लेख्नु नपर्ने भएकोले एउटा मात्रै अ प्रयोग गर्ने, मतलब चाहिँ अलगत्तै अ चाहिँ लेख्न पाइएन। त्यही भएर एउटा मात्रै अ गरेर स अयो नबनाएर सयो मात्र बनायो। उभिन्छु, उभिन्छ, उभिन्छौ, उभिनुहुन्छ भयो है त। खिपुदा भनेको खुसी हुनु है। खिपुदा भनेको खुसी हुनु, दा काट्यौँ, खिपु मात्र बाँकी रह्यो। अब यसमा पनि अयो आयो लगाउँदा चाहिँ यहाँनिर हेर्नुहोस् त, ऊ आयो भने पनि हामीले अयो नै लगाउने भनेको छ। त्यस कारणले अयोमा गयौँ। अयो लगाउँदा चाहिँ खिपु अयो नबनाएर खिपयो बनायो किनभने ऊ लगत्तै अ लेख्नुपर्ने हुँदा चाहिँ उ र अको सट्टामा अको मात्र प्रयोग गर्ने भनेको चाहिँ उ र अ हुँदा चाहिँ यो एउटा उलाई चाहिँ काटिदिने, त्यस पछाडि अयो प्रयोग गरेर खिपयो मात्रै बनाएको है। अब अर्को छ सुइदा। सुइदाको दा काट्यौँ, सुई मात्र बनायौँ।
यसमा चाहिँ अयो मात्र थप्यौँ, सुई अयो बनायौँ। फेउदा, फेउदाको पनि दा काट्यौँ, फेउ मात्र बाँकी रह्यो। अब यसमा अयो थप्दा चाहिँ फेवयो बनायौँ। कसरी भनेदेखि उ लगत्तै अ लेख्नुपर्ने हुँदा चाहिँ उ र अलाई जोडी वको प्रयोग गर्ने लेखेको छ। हेर्नुहोस् त, उ लगत्तै अ लेख्नु पऱ्यो भने चाहिँ उलाई र अलाई जोडिदिने र एकैचोटि वको प्रयोग गर्ने। यो चाहिँ अयो आउने त बनाइयो है। अयो आउने सकियो। अब आयो आउने कहाँ प्रयोग गर्ने त? आयो के आउँदा चाहिँ आयो प्रयोग गर्ने त भनेदेखि चाहिँ यदि है, यदि भबको दा काटेर चाहिँ अन्तिममा ओ र आ बाँकी रहन्छ भने पनि, अनि फाछेम आए तापनि फाछेमको मास्ति चाहिँ ओ र आ आउँछ भने पनि, र ओ र आबाट सुरु भएको छ भने पनि आयोको प्रयोग गर्ने। भन्न खोजेको चाहिँ भिएसटीको दा काट्छौँ हामीले। दा काटेर मास्तिरको चाहिँ अ उ उ उइ र ए आए चाहिँ हामीले अयो प्रयोग गर्ने भनेको थियो। यसमा चाहिँ ओ र आ आयो भने चाहिँ आयो प्रयोग गर्ने, हेर्दैन नि आयो प्रयोग गर्ने। अनि माथि चाहिँ फेरि हामीले यो मास्तिरको अयोमा चाहिँ हेर्नुहोस् त, फाछिम आएमा पनि अयो प्रयोग गर्ने भनेको छ नि त। तर पनि यसमा पनि चाहिँ फाछिम मास्तिर चाहिँ ओ र आ, हेर्नुहोस् त, फाछिम मास्तिर चाहिँ ओ र आ आयो भने पनि हामीले आयो प्रयोग गर्नु पर्यो, र ओ र आबाट सुरु भएको छ भने पनि हामीले चाहिँ आयो नै प्रयोग गर्नु पर्यो है त। त्यही हामीले केही मिनिङहरू लेखेको छौँ। खादा, खादाको दा काट्यौँ, खा मात्र बाँकी रह्यो। अब यसमा अयो आयोमा आयो थप्यौँ। किन आयो मात्र लेख्यौँ त? खा आयो हुनुपर्ने नि त। तर किन खायो मात्र लेख्यौँ भने चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, आ लगत्तै आ लेख्नु नपर्ने भएकोले एउटा मात्रै आ प्रयोग गर्ने। माथि अ लगत्तै अ लेख्नु नपर्ने भएकोले एउटा मात्र आ प्रयोग गरेको थियो भने यसमा चाहिँ आ लगत्तै आ लेख्नु नपर्ने भएकोले है ओ दाको दा काट्यौँ, ओ मात्र भयो। त्यस पछाडि वा यो प्रयोग गऱ्यौँ है। यसमा पनि किन वा प्रयोग गरे त भने चाहिँ ओ लगत्तै आ लेख्नुपर्ने हुँदा ओलाई र आलाई जोडी वाको प्रयोग गर्ने है। मास्तिरपट्टि चाहिँ के थियो भनेदेखि चाहिँ मास्तिरपट्टि चाहिँ उलाई र अलाई जोडेर व प्रयोग गरेको थियो भने यसलाई चाहिँ ओलाई र आलाई जोडेर वा प्रयोग गर्ने। मान्था भन्ने आएको छ, था काट्यौँ, मान मात्र भयो। हेर्नुहोस् त, फाछिम आयो तर पनि फाछिममाथि आ आयो, त्यही भएर मान्न आयो बनायौँ। मान्थाबाट मान्न आयो बनायौँ। छोथा, था काट्यौँ, छो मात्र बाँकी रह्यो। यसमा पनि फाछिम त आयो तर फाछिम मास्तिर ओ आयो, त्यही भएर छो आयो बनाइयो। आफुदा आएछ, आफुदाको पनि दा काट्यौँ, आफू मात्र बाँकी रह्यो। यसमा आफूमा पनि फेरि आयो थपेर आफायो बनायौँ। कसरी भनेदेखि आबाट सुरु भएको छ, त्यही भएर आयो लगायो। के गरी आफायो भयो भनेदेखि चाहिँ उ र आ लेख्नुपर्ने हुँदा चाहिँ उ र आको सट्टामा आको मात्र प्रयोग गर्ने, मतलब उलाई चाहिँ काटेर आको मात्र प्रयोग गरिने। अब चाहिँ आयो कसरी आयो पनि बुझ्यो होला, यसलाई स्क्रिनसट गर्दा नि भयो। अब अर्को बाँकी छ यो है। यसलाई त्यति भइसके पछाडि यो कहाँ प्रयोग गर्ने त भनेदेखि चाहिँ योको प्रयोग गर्ने ठाउँ चाहिँ यदि भिएसटीको दा हटाएर अन्तिममा इ बाँकी रहन्छ भने है, इ मात्र बाँकी रहन्छ भने इलाई पनि हटाएर यो लेखिदिने। जस्तै मासिदा थियो, मासिदाको दा काट्यौँ, मासी मात्र बाँकी रह्यो। यसमा चाहिँ यो इलाई नै हटाएर यो थपेर मासियो बनायौँ। खारुसिदाको पनि दा काट्यौँ, खारुछि मात्र भयो। यसको नि इलाई हटाएर यो थप्यौँ, खारुछ्यो है। नेरिदा भनेको तल झर्नु, यसको नि दा काट्यौँ, नेरी मात्र बाँकी थियो। यसको नि इलाई हटाएर यो थपेर नेरियो बनायो है। त्यसै गरी अर्को छ हेयो। कहाँनिर हेयो प्रयोग गर्ने त भने हादा भएको सम्पूर्ण भिएसटीको हादालाई चाहिँ हेयो बनाउने। जुन जुन कुरामा चाहिँ हादा छ, जुन जुन भिएसटीको अन्तिममा हादा छ, त्यसलाई हादालाई हटाइदिने, हेयो बनाइदिने। जस्तै सुरुमै हादा छ, हादाको अब सिधा हेयो बनायौँ है। योरी हादा छ, खाना बनाउनु, योरी हादाको हादालाई चाहिँ हेर्नुहोस् त, यो हादालाई चाहिँ हेयो बनाएर योरी हेयो बनायौँ। यसको हादा हटाएर हेयो थपेको कि यल्ला खादा कल गर्नु, यल्ला के यो कल गर्छु, येबे हादा बुकिङ गर्नु, येबे हेयो बुकिङ गर्छु, सिजाक हादा सुरु गर्नु, सिजाक हेयो सुरु गर्छु। यसरी बनाइयो कि हादावाला भिएसटीलाई हेयो बनाएको सबैको हादा काट्दै हेयो बनाएको। अन्तिमको एउटा बाँकी छ, यो कहाँ प्रयोग गर्ने भने यदि भिएसटीको दा हटाएर अन्तिममा चाहिँ यो एचवाला है, भिएसटीको दा हटायौँ, दा हटाएर अन्तिममा चाहिँ यो एचवाला बाँकी रहन्छ भने, यो ए बाँकी रहन्छ भने योको प्रयोग गरिदिने, यो थपिहाल्ने कि। जस्तै नेदा, नेदामा दा हटायौँ, ने मात्र बाँकी थियो, यो थप्यौँ है। मेदामा दा हटायौँ, मे मात्र बाँकी थियो, यो थप्यौँ। यसरी बनाउनु पर्यो।
यसरी बनाइयो। अब चाहिँ यति नै हो यसको चाहिँ फर्मल र इन्फर्मल। यो चाहिँ ह्यान्ड जेसीजेको मात्रै। नबुझेको ग्रामर चाहिँ तल कमेन्ट गर्नु होला, नत्र तपाईँहरूले मलाई पर्सनल एसएमएस गर्न पनि सक्नुहुनेछ। म त्यो ग्रामरको भिडियोहरू पनि बनाउनेछु। यसै गरी अनि भिडियो मन पर्यो भने सक्दो लाइक सेयर गरिदिनु होला। अनि मिनिङ चाहिएको छ भने डिस्क्रिप्सनमा मिनिङको लिङ्क छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र तपाईँहरूलाई भिडियो मन परेको अवस्थामा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त।